ढाका कुमार श्रेष्ठले बुझाए स्पष्टीकरण, आज नै सुझाव बुझाउने समितिको तयारी। मन्त्री बनाउन रासोपा नेतृत्वले पैसा लिएको भए प्रमाणित गर्नुस्, मनिष झाको भनाई। राप्रपाले देशमा भ्रष्टाचार हुन दिँदैन, सांसद जबराको दाबी। बालेनले सिंह दरबारको फोहोर नउठाउने कदम किन लिए, 14 मन्त्रालयको उदाहरण सहित दिए स्पष्टीकरण। मेयर बालेन्द्र शाहलाई मन्त्री गुरुङको जवाब, फोहोरलाई देखाएर राजनीति गर्नु हुँदैन। 36 दिनदेखि बिरामी बन्धक बनाउने न्युरो अस्पताल दर्ता नै नभएको खुलासा। बालिका बलात्कार मुद्दामा व्यवसायी चटौतलाई 18 वर्ष 1 महिना कैद। अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न एक अर्कालाई सहयोग गरौं, प्रधानमन्त्री प्रचण्डको भनाई। उप प्रधानमन्त्री खड्का भन्छन्, सरकारले जनतासँग गरिएका प्रतिबद्धता पूरा गर्छ। पिएन क्याम्पसको सोभी निर्वाचन वैशाख 3 गते हुने, विद्यार्थी नभएपछि केही शैक्षिक कार्यक्रम बन्द गर्दै केयु। सिद्धबाबा सुरुङ मार्गको काम छिट्टै हुन्छ, मन्त्री ज्वालाको दाबी। अमेरिकाको बैंकमा गोली चल्दा 5 जनाको मृत्यु। रासोपाका प्रमुख सचेतकले संसदमा मागे माफी। सांसद श्रेष्ठको रकम लेनदेन सम्बन्धी अडियोमाथि संसदीय छानबिन गर्न माग। शीतल निवासको फोन, फोहोर उठाइदिनुहोस्। प्रधानमन्त्रीलाई गगन थापाको आग्रह, बालेन शाहसँग तत्काल वार्ता गर्नुहोस्। देशले संघीयता धान्न सक्दैन, खारेज गर्नुपर्छ, अध्यक्ष केसीको भनाई। माओवादी नेतालाई जेल कोस्ने सपना पूरा हुने छैन, सांसद महराको दाबी। 25 वर्षदेखि फरार प्रतिवादी स्वयम्भूबाट पक्राउ। बिहेमा हवाई फायर गर्ने बेहुली फरार। मिर्चैयाका सुकुम्बासी र व्यापारी आन्दोलित। घुस माग्ने रासोपा सांसदलाई कारबाही गरौं, एमाले सांसद रावलको भनाई। यसपटक नयाँ र गुणात्मक परियोजना अगाडि बढाउने प्रधानमन्त्री प्रचण्डको घोषणा। एमाले फिर्ता लियो कर्णाली सरकारलाई दिएको समर्थन र दलाई लामाले मागे माफी। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईलाई अनलाइन समाचारमा। आज पनि हामी देश तथा विदेशमा भएका मुख्य घटनाक्रमका विवरणहरू लिएर उपस्थित भइसकेका छौं। समाचारलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। के कस्तो लाग्छ लाइक, कमेन्ट र एउटा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब लागौं समाचार विस्तारमा। मेडिकल व्यवसायी दुर्गा परसाईसँग मन्त्री बन्नका लागि पैसाको बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले पार्टी समक्ष आफ्नो स्पष्टीकरण बुझाएका छन्। पार्टीले श्रेष्ठलाई आइतबार 24 घण्टाभित्र यसबारेमा स्पष्टीकरण बुझाउन निर्देशन दिएको थियो। 3:30 बजेभित्र स्पष्टीकरण बुझाउनु पर्नेमा डाक्टर श्रेष्ठले ढिला गरी पार्टीको अनुशासन समिति समक्ष बुझाएका थिए। समितिका संयोजक भरतमणि देवकोटाका अनुसार साँझ पार्टीको ताकेतापछि करिब 7 बजे श्रेष्ठ आफ्नो स्पष्टीकरण बुझाएका हुन्। देवकोटाका अनुसार श्रेष्ठले स्पष्टीकरणमा अडियोमा सुनिएको आवाज आफ्नो नभएको र एडिट गरिएको दाबी गरेका छन्। त्यस्तै उनले यस विषयमा पार्टीले गर्ने जुनसुकै निर्णय आफूलाई स्वीकार्य हुने बताएका छन्। देवकोटाले आज बिहान 11 बजे अनुशासन समितिको बैठक बसेर यसबारे छलफल हुने बताएका छन्। उनले सकेसम्म मंगलबार नै यसबारे आवश्यक निर्णय गरिने पनि बताए। पार्टीले 72 घण्टाको समय दिएको छ, तर हामी आज नै हाम्रो सुझाव पार्टीलाई बुझाउने प्रयास गर्नेछौं, उनले भने। विधान अनुसार अनुशासन समितिले पार्टीको केन्द्रीय समितिलाई सुझाव मात्र दिने उनले बताए। समितिको सुझावलाई स्वीकार वा अस्वीकार गर्ने अधिकार केन्द्रीय समितिलाई नै भएको देवकोटाको भनाइ छ। अनुशासन समितिमा हाल 4 जना सदस्य रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले मन्त्री बनाउन पार्टी नेतृत्वले रकम लिएको भन्ने भनाइमा विश्वास गर्न नसकिने बताएका छन्। पार्टी सभापति रवि लामिछानेले करोडौं रुपैयाँ लिएर मन्त्री बनाउने गरेको चर्चा भइरहेका बेला सांसद झाले सो भनाइमा आफू विश्वास गर्न नसक्ने बताएका हुन्। सोमबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिने क्रममा उनले पार्टी सभापति लामिछानेले मन्त्री बनाउन रकम असुली गरेको पुष्टि गरेको देखाउन चुनौती नै दिएका छन्। उनले पार्टी नेतृत्वको पार्टीका निलम्बित सांसद ढाका कुमार श्रेष्ठसँग मन्त्री बनाउन 2.5 करोड मागेको भन्ने कुरा पनि सत्य नभएको जिकिर गरे। मन्त्री बनाउन पार्टी नेतृत्वलाई 2 करोड दिनुपर्ने भन्दै व्यवसायी दुर्गा परसाईसँग पैसा मागेको अडियो आइतबार सार्वजनिक भएपछि पार्टीका सांसद श्रेष्ठ निलम्बित भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर जबराले आफ्नो पार्टीले देशमा भ्रष्टाचार हुन नदिने दाबी गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद जबराले देशमा एनसेल, नक्कली भुटानी शरणार्थी र धितो बोर्ड लगायतका काण्डै काण्ड आएको भन्दै ती सबैलाई राप्रपाले नजिकबाट नियालिरहेको बताए। उनले राप्रपाले देशमा भ्रष्टाचार हुन नदिने उल्लेख गर्दै सरकारलाई सचेत गराए। उनले मन्त्रीका छोराहरूले विभिन्न घटना घटाइरहेको भन्दै उनीहरूलाई पनि कानुनी कठघरामा ल्याउनु पर्ने बताए। उनले भने, यो देशमा भ्रष्टाचार हुन हामी दिने छैनौं, तपाईहरू सचेत रहनुहोस्। यो सरकारलाई सचेत गराउन चाहन्छु। सरकारमा बसेका ठूला मन्त्रीका छोराहरूले विभिन्न घटनाहरू घटाइरहेका छन्। सरकारले उनीहरू सबैलाई कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने मेरो अनुरोध छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबार भित्रको फोहोर नउठाउने भनेर गरेको घोषणाको पक्ष र विपक्षमा बहस जारी रहेको बेला उनले यो बाध्यात्मक भनेर स्पष्टीकरण दिएका छन्। आफूले सुधारका लागि गरेको प्रयासको फेरिस्त सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै उनले लेखेका छन्, संघीय सरकारका रूपमा रहेको सिंहदरबारले जनजीविकाका कुरामा स्थानीय सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुन्न। पटक पटकको कोसिसपछि 9 महिनामा पटक पटक पहल गर्दा पनि समन्वय गर्न र समन्वय भएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको अवस्था छ। उनी अगाडि लेख्छन्, केही दिन अगाडि बाध्य भएर सिंहदरबारको फोहोर नउठाउने निर्णय गर्नु पर्यो। त्यो लहरमा अनाशय गरेको निर्णय थिएन। बारम्बार गरिएको प्रयासमाथिको व्यवस्था, गैर जिम्मेवारी र लापरवाहीको अहिलेसम्मको निष्कर्ष थियो, जसका कारणले त्यो बाध्यात्मक कदम उठाउनु परेको थियो। बालेनले आफूले गरेको सुधारका प्रयास र सरकारी निकायबाट भएका व्यवस्थाका 14 उदाहरण पनि लेखेका छन्। नम्बर 1, गृह मन्त्रालय। अव्यवस्थित बस्ती व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापन, मूर्ति चोरी, 3 मन्त्रीसँग पटक पटक पहल सहमति भएर माइन्युट समेत भइसकेको तर कार्यान्वयन नभएको। नम्बर 2, परराष्ट्र मन्त्रालय। विदेशी नियोगले मिचेको फुटपाथ व्यवस्थापन गर्न पत्राचार। नम्बर 3, शिक्षा मन्त्रालय। सरकारी विद्यालयको लागि डिजिटल टिभी, शिक्षक सरुवा तथा शिक्षकलाई समयमै तलब दिने सम्बन्धमा 2 मन्त्रीसँग विभिन्न चरणमा कुरा हुँदा पनि कुरा अगाडि नबढेको। नम्बर 4, स्वास्थ्य मन्त्रालय। सरकारी अस्पताल सरसफाई, बिमा सर्वोच्च अदालतले दिएको मन्त्रालयको माथिल्लो तल्ला भत्काउने आदेशको पालना, राष्ट्रिय एम्बुलेन्स 102 को काठमाडौँ उपत्यकाभरि सेवा दिनलाई बजेट व्यवस्थापन, 2 मन्त्रीसँग विभिन्न चरणमा पहल गरिएको। नम्बर 5, पर्यटन तथा नागरिक उड्डयन। एयरपोर्टको नक्सा पास, एयरपोर्टको बर्खाको पानीले गर्दा पेप्सी कोला क्षेत्र डुबानको समाधान, एयरपोर्टमा रहेको नेपाल संवाद सुरु भएको ठाउँमा मूर्ति र पार्क बनाउन पहल, 2 मन्त्रीलाई पटक पटक पहल गरिएको। नम्बर 6, अर्थ मन्त्रालय। 52 वर्षदेखि 3 कुनेमा सरकारले जग्गा मिचे पनि जग्गा धनीलाई मुआब्जा दिन आनाकानी महानगरले पाउनुपर्ने घर बहाल कर नेपाल सरकारले उठाएको बारे याङ्ग्री र लार्के खोलाको पानी मेलम्चीमा जोडेर 12 महिना नै काठमाडौँमा मेलम्चीको पानी ल्याउने कार्यक्रम, 2 मन्त्रीसँग पटक पटक पहल। नम्बर 7, शहरी विकास। खोला कोरिडोर, खोला सरसफाई, खोलामा फोहोर प्रशोधन प्लान्ट, अन्डरपास, बन्चरेमा लिचेडको व्यवस्थापन, माटो क्याम्पिङको व्यवस्थापन अनि साइटको ग्यास पाइपको व्यवस्थापन, वैकल्पिक बाटोको व्यवस्थापन, काठमाडौँमै फोहोर व्यवस्थापन गर्न कानुन र जग्गा, 4 मन्त्रीसँग पटक पटक पहल। नम्बर 8, भौतिक यातायात। रिङ रोड विस्तार, उपत्यका यातायात प्राधिकरण गठन, 2 मन्त्रीहरूसँग पटक पटक पहल। नम्बर 9, सूचना तथा सञ्चार। आइएसपी र टेलिकम बीच एकीकृत पूर्वाधार सञ्चालन बारे जसले गर्दा देशभर पोलमा तार व्यवस्थापन गर्न सकियोस्, 2 मन्त्रीसँग पहल। नम्बर 10, ऊर्जा मन्त्रालय। सडक बत्ती अव्यवस्थित रहेकोमा व्यवस्थापन सहयोग, 2 मन्त्रीसँग पहल। नम्बर 11, खानेपानी। मेलम्चीको पानी र पाइप व्यवस्थापन, QUKL को उचित व्यवस्थापन पहल, 2 मन्त्रीसँग पटक पटक पहल। नम्बर 12, भूमि सुधार मन्त्रालय। सहकारी नियमावली, सहकारी कानुन, सार्वजनिक जग्गा संरक्षण, मन्त्रीसँग पटक पटक पहल। नम्बर 13, संघीय मामिला। 3 कुनै विवाद पहल, कर्मचारी सरुवा, 2 मन्त्रीसँग पटक पटक पहल। नम्बर 14, कृषि मन्त्रालय। मल खरिद तथा उपत्यकामा आउने तरकारीको परीक्षण, मन्त्रीसँग पटक पटक पहल। यी 14 मन्त्रालयका उदाहरण दिँदै बालेनले प्रश्न गरेका छन्, 500 मिटरको दूरीमा रहेको स्थानीय सरकारले जनजीवनका सवालमा उठाएका यस्ता मुद्दा त अगाडि बढ्दैनन्, सुनेको नसुने हुन्छ भने दूर दराजका स्थानीय तहहरूमा भएको नीतिगत अप्ठ्यारा, कार्यक्षेत्रको विवाद लगायतका कुराहरूको सम्बोधनको अवस्था कस्तो होला? उनी थप प्रश्न गर्छन्, जुन सरकारले अर्को सरकार र जनप्रतिनिधिको कुरा सुन्दैन, बुझ्दैन र प्राथमिकतामा पार्दैन भने त्यसलाई एक अर्काको अस्तित्व स्वीकारेको भनेर कसरी मान्ने? संघीय सरकार संघीयताको शुद्धिकरणमा छ भन्ने कसरी मान्ने? मेयर बालेनले स्थानीय समस्याहरू स्थानीय तहमा नै समाधान हुन सकुन् र संघीय सरकारले त्यसलाई प्राथमिकतामा राखेर गाँठो फुकाइदियोस् भन्ने चाहेको बताएका छन्। देश विकेन्द्रीकरणको उच्चतम लोकतन्त्रीय व्यवस्था मानिने संघीयतामा पनि त्यसको अनुभूति हुने गरी कार्यान्वयन नभएको उनको भनाइ छ। मेयर बालेन्द्र शाहले सिंहदरबारको फोहोर उठाउन छाडेपछि शहरी विकास मन्त्री सीता गुरुङले फोहोरलाई देखाएर राजनीति गर्न नहुने बताएकी छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री गुरुङले काठमाडौँको फोहोर व्यवस्थापनका लागि मन्त्रालयको समन्वयन गर्ने मात्रै जिम्मेवारी रहेको बताइन्। उनले फोहोर व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिकाको भएको भन्दै मन्त्रालयले व्यवस्थापनका लागि समन्वयनकारी भूमिका निर्वाह गर्न कन्जुसाइ नगर्ने बताइन्। उनले सिंहदरबारको फोहोर नउठाउने महानगरको कदम सम्बन्धमा
मन्त्रालयमा छलफल भएको र समस्या समाधानका लागि समिति नै बनाएर अघि बढ्न लागिएको बताइन्। उनले फोहोरलाई देखाएर राजनीति गर्न नहुने बताइन्। उनले भनिन्, हामीले समन्वयनकारी भूमिका निर्वाह गर्ने कुरामा कुनै पनि कन्जुसाइ हुँदैन। विगतमा यहाँको फोहोर व्यवस्थापनको निम्ति शहरी विकास मन्त्रालयले समन्वयन गरेर बन्चरे डाँडासम्मको सडक निर्माण र अर्को भौतिक पूर्वाधार संरचना निर्माणको लागि जुन जिम्मेवारी थियो त्यो पूरा गरिसकेका कारणले गर्दा अब हामीले समन्वयन गर्ने काम मात्रै हो। हिजो मात्रै हामीले मन्त्रालयमा छलफल गरेका छौं। हामी तत्कालै बैठक बसेर एउटा समिति नै तयार गरेर त्यसबाट के गर्न सकिन्छ भन्ने एउटा निर्णय गरेर अगाडि बढ्ने भनेका छौं। फोहोरलाई देखाएर हामीले राजनीति होइन निकास दिनुपर्छ, त्यो कुरामा हामी लागि परेका छौं। समस्या समाधानका लागि सरकार लागि परेको मन्त्री गुरुङले बताइन्। डिस्चार्ज भएको 36 दिनसम्म बिरामी बन्धक रहेको जनकपुर धाम स्थित न्युरो अस्पताल दर्ता बिना नै सञ्चालन भइरहेको खुलेको छ। 2078 फागुन दोस्रो सातादेखि सञ्चालन भएको अस्पतालले स्वास्थ्य सेवा विभागबाट अनुमति नै नलिएको पाइएको छ। जनकपुर न्युरो हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली कम्पनी रजिस्टरको कार्यालयमा दर्ता छ र आन्तरिक राजस्व कार्यालयबाट स्थायी लेखा नम्बर लिएको छ। अस्पतालले शेयरधनी डाक्टर विजय राउतले न्युरो अस्पताल सम्बन्धी अस्पताल स्वास्थ्य सेवा विभागमा दर्ता रहेको दावी गरे, तर स्वास्थ्य सेवा विभाग अन्तर्गतको उपचारात्मक सेवा महाशाखा अनुसार त्यो अस्पताल हालसम्म दर्ता भएको छैन। अस्पताल अनुगमन तथा शुद्धिकरण शाखा प्रमुख नरेन्द्र खनालका अनुसार अस्पतालले दर्ताका लागि निवेदन दिएको तर मापदण्ड नपुगेका कारण सूचीकृत हुन सकेको छैन। न्युरो अस्पतालले दर्ताका लागि निवेदन दिएपछि हामीले 2-3 पटक अनुगमन समेत गर्यौं, तर सरकारले तोके बमोजिमको मापदण्ड भने पूरा भएको देखिएन। खनालले भने हामीले मापदण्ड पूरा गरेर दर्ता प्रक्रियामा आउन सुझाव दिएका छौं। उपचार खर्च तिर्न नसकेर न्युरो अस्पतालमा बिरामी 36 दिनदेखि बन्धक रहेको समाचार प्रकाशित भएपछि विभागले 24 घण्टा भित्रमा कसको मातहतमा रहेर सञ्चालन भएको छ भन्ने लिखित जवाफ समेत मागेको थियो। अनुगमनको क्रममा फार्मेसी, आकस्मिक कक्ष लगायतका विभिन्न कुराहरू सरकारको मापदण्ड अनुसार नभएको अस्पताल अनुगमन तथा शुद्धिकरण शाखाले जनाएको छ। बालिका बलात्कारको आरोपमा जिल्ला अदालत ललितपुरले व्यवसायी सुशील चटौतलाई 18 वर्ष 1 महिना कैद सजाय निर्धारण गरेको छ। आफ्नो घरमा काम गर्ने 14 वर्षकी बालिकालाई बलात्कार गरेको आरोपमा चटौतलाई सोमबार न्यायाधीश सीता शर्मा अधिकारीको इजलासले सजाय निर्धारण गरेको हो। चटौतबाट 8 लाख रुपैयाँ क्षतिपूर्ति भराउन पनि आदेश भएको छ। प्रहरीमा उजुरी परेपछि अनुसन्धान र अभियोजन कमजोर बनाउन तत्कालीन महान्यायाधिवक्ता खम्म बहादुर खातीबाटै मुद्दा कमजोर बनाउन दबाव भएको भन्दै आलोचना भएको थियो। खातीको सचिवालयमा रहेका सह न्यायाधिवक्ता हरिश प्रसाद जोशी र सहायक न्यायाधिवक्ता निजी सचिव बिन्दु धामीले फोन गरेर मुद्दा कमजोर बनाउन दबाव दिएको तत्कालीन जिल्ला सरकारी वकिल कार्यालयकी सहायक न्यायाधिवक्ता संगीता थोकरले सार्वजनिक गरेकी थिइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्याङ्कको ब्याज दर घटाउनका लागि सरकारले विभिन्न उपाय खोजिरहेको बताएका छन्। अर्थतन्त्र सुधारका लागि सुझाव लिने उद्देश्यले ब्याङ्क तथा वित्तीय क्षेत्रका प्रतिनिधि संघको छलफलमा उनले अर्थतन्त्र सुधारका लागि सरकार गम्भीर रूपमा लागिरहेको बताए। प्रधानमन्त्री दाहालले भने, मैले नै यो बैठकको आयोजना गरेको हुँ। अर्थतन्त्रमा देखा परेको दबावलाई कम गर्न लगातार छलफलमा छौं। ब्याङ्कको ब्याज दर घटाउने उपाय खोजिरहेका छौं। हामी छिट्टै एउटा निष्कर्षमा पुग्छौं। विदेशी मुद्रा सञ्चितको दबावमा अलि सजिलो भएको महसुस भएको छ। अहिले विदेशी मुद्रा सञ्चित र विप्रेषणमा सुधार आएको जनाउँदै उनले बजेट बनाउनु अघि निजी र सरकारी क्षेत्रका प्रतिनिधिसँग बृहत छलफल गर्ने बारेमा आफूले सोचिरहेको बताए। उपप्रधान तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्काले अहिले सरकार निर्वाचनकै बेलाको गठबन्धन अनुसार बनेकाले जनतासँग गरेका प्रतिबद्धता पूरा गर्ने गरी काम गर्ने बताएका छन्। नेपाली कांग्रेस सुर्खेत क्षेत्र नम्बर 2 को प्रथम क्षेत्रीय अधिवेशनको सोमबार पञ्चपुरी नगरपालिकाको बाबिया चौरमा उद्घाटन गर्दै उपप्रधानमन्त्री खड्काले शान्ति प्रक्रियालाई पूर्णता दिन, संविधानको शुद्धिकरण गर्न र देशको तीव्र विकासका लागि वर्तमान सरकारले काम गर्ने बताए। संघ र प्रदेशको निर्वाचनमा जनतासँग हामीले मत माग्दा शान्ति प्रक्रियालाई पूर्णता दिन्छौं, सँगै लोकतान्त्रिक गणतन्त्रलाई शुद्धिकरण गर्छौं, तीव्रतर गतिमा देशको विकास गर्छौं भनेका थियौं। उपप्रधानमन्त्री खड्काले भने, चुनावका बेला मतदातासँग गरिएका वाचा अनुसारका कामहरू गर्न अहिलेको सरकार लागिरहेको छ। पोखराको पृथ्वीनारायण पीएन क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुने भएको छ। लामो समयदेखि क्याम्पसमा जारी तालाबन्दी र अदालतमा पुगेको रिट निवेदन फिर्ता भएसँगै चुनावी हुने निश्चित भएको हो। क्याम्पसको निर्वाचन समितिको सोमबार निर्वाचन कार्यतालिका सार्वजनिक गरेसँगै चुनावी माहौल गरमाएको छ। निर्वाचन समितिले चैत 29 गते मनोनयन दर्ता र वैशाख 3 गते मतदाताको मिति तोकिएको छ। यसअघि निर्वाचन भान्ने गरी कुनै पक्षबाट तालाबन्दी गरिए प्रशासनको सहयोगमा ताला तोडेर प्रक्रिया अगाडि बढाउन निर्देशन गरेको थियो। स्थगित
निर्वाचन गर्ने क्याम्पस प्रशासन र विद्यार्थी समूहबीच सहमति भएको हो। फागुन 19 गते सम्पूर्ण प्रक्रिया पूरा गरी सोभियो निर्वाचन कार्यालय पृथ्वीनारायण क्याम्पसमा दर्ता भएको विद्यार्थी समूहको नाम प्रकाशन नभएपछि असन्तुष्ट समूह उच्च अदालत पोखरा पुगेको थियो। देशकै सबैभन्दा धेरै मतदाता रहेको पृथ्वीनारायण क्याम्पसमा सोभियो निर्वाचनका लागि फागुन 27 गते उम्मेदवारी दर्ताको कार्यसूची थियो, तर निर्वाचन कार्यालयमा लागेको ताला नखुल्दा उम्मेदवारी दर्ता हुन सकेन। त्यसपछि उच्च अदालत पोखराले फागुन 28 गते तत्कालका लागि निर्वाचन गतिविधि अगाडि नबढाउन आदेश दिएपछि निर्वाचन गतिविधि शून्य जस्तै भएको थियो। तर अन्तिम फैसला अगावै क्याम्पस प्रशासन विद्यार्थी समूह असन्तुष्ट पक्षबीच सहमति जुटेपछि चुनाव हुने निश्चित भएको छ। विद्यार्थी अभावका कारण काठमाडौँ विश्वविद्यालयले केही शैक्षिक कार्यक्रम बन्द गर्ने तयारी गरेको छ। यद्यपि निर्णय नभइसकेकाले कुन कुन कार्यक्रम बन्द गर्ने भन्ने केयुले खुलाएको छैन। सोमबार काठमाडौँ विश्वविद्यालय र शिक्षा पत्रकार सञ्जाल नेपाली जोनको सहकार्यमा आयोजित कार्यक्रममा केही उपकुलपति प्राध्यापक डाक्टर थापाले विद्यार्थी कम भएका कार्यक्रम स्थगित गर्ने जानकारी दिए। हामी विद्यार्थी ल्याउने बहानामा लोकप्रिय कार्यक्रम जथाभावी विस्तार गर्दै लाने पक्षमा छैनौं, तर विद्यार्थी कम भएका शैक्षिक कार्यक्रम भने फेज आउट गर्दै लान्छौं, उनले भने। विश्वविद्यालयका अनुसार 200 भन्दा बढी शैक्षिक कार्यक्रममा कुल कोटाको 30% खाली छ। विद्यार्थी संख्या घट्नुका ठ्याक्कै कारण भन्न सकिने अवस्था छैन, तर राज्यले प्रोत्साहन गर्ने भन्दा पनि नियन्त्रण गर्नेमा मात्रै केन्द्रित हुनु पनि एक कारण हो, उपकुलपति थापाले भने। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सिद्धबाबा सुरुङ मार्गको निर्माणका लागि ठेक्का भइसकेको र छिट्टै निर्माणको काम सुरु हुने बताएका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डमा निर्माण हुने सिद्धबाबा सुरुङ मार्ग क्षेत्रको सोमबार अवलोकन गर्दै मन्त्री ज्वालाले निर्माण कम्पनी मन्त्रालय सम्बन्ध कर्मचारीसँग छलफल गरेर योजनाको छिटोभन्दा छिटो काम अगाडि बढाउने गरी सहजीकरण गर्ने बताए। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डमा निर्माण हुने सुरुङ मार्ग क्षेत्रको सोमबार उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले स्थलगत अवलोकन गरेका छन्। उनले आफू मन्त्री भएपछि पहिलो पटक आयोजनाको जानकारी लिन निरीक्षणमा आएको भन्दै गुणस्तरीय रूपमा काम गर्न निर्देशन दिए। अमेरिकाको केन्टकी शहरको एक ब्याङ्कमा गोली चल्दा एक बन्दुकधारी र कम्तीमा 4 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार एक प्रहरी सहित 8 जना घाइतेलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। सोमबार ओल्ड नेशनल ब्याङ्कमा प्रहरी अधिकारीसँगको भिडन्तमा संदिग्धको मृत्यु भएको छ। ती व्यक्ति ब्याङ्ककै पूर्व कर्मचारी हुन सक्ने प्रहरीले जनाएको छ। प्रहरीका अनुसार स्थानीय समय अनुसार बिहान 8:30 बजे गोली चलेको जानकारी प्राप्त भएको थियो। करिब 3 मिनेटपछि प्रहरी त्यहाँ पुगेपछि प्रहरी र अभियुक्त बीच गोली हानाहान भएको थियो। यद्यपि आक्रमणकारीको मृत्यु प्रहरीको गोलीबाट भएको हो वा उनले आफैलाई गोली हानेको हो भन्ने पुष्टि हुन सकेको छैन। राष्ट्रपतिका सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा परसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो बारे प्रमुख सचेतक सन्तोष परियारले संसदमा माफी मागेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिका प्रमुख सचेतक परियारले माफी मागेका हुन्। हाम्रो प्रतिनिधि सभा सदस्य मार्फत भएको घटनाका कारण तपाईहरूको सम्मानमा पुगेको चोटप्रति हामी क्षमा प्रार्थी छौं, उनले भने। परियारले उक्त घटनाले राष्ट्रपति कति पनि विचलित नभएको बताए। अडियो प्रकरणमा पार्टीको गम्भीर ध्यानाकर्षण भएको र छानबिन गर्न अनुशासन विभागलाई निर्देशन दिएको पनि परियारले संसदलाई जानकारी दिए। सुशासन र भ्रष्टाचारको अभियानलाई राष्ट्रपतिले आफ्नो अभियान ठानेको र अडियो बारे सांसद ढाका कुमारलाई 24 घण्टे स्पष्टीकरण सोधिएको पनि जानकारी गराए। सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सांसद डाक्टर ढाका कुमार श्रेष्ठको अडियो प्रकरणबारे छानबिन गर्न माग गरेका छन्। श्रेष्ठले मन्त्री बन्नका लागि सभापति रवि लामिछाने नजिकका व्यक्तिले 2 करोड रुपैयाँ माग गरेको भन्दै मेडिकल व्यवसायी दुर्गा परसाईसँग सहयोग माग गरेको अडियो आइतबार सार्वजनिक भएको थियो। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद धनराज गुरुङले प्रश्न गरे, मन्त्री बन्नकै लागि कुनै एउटा व्यवसायीसँग बडो पारदर्शी ढंगले गफगाफ गरेको सुनिन्छ, यो भन्दा लज्जाबोध के हुन सक्छ र? सांसद श्रेष्ठले सभापति लामिछानेको कोर टिमले रकम माग गर्न लगाएको भनी टेलिफोनमा भनेको उल्लेख गर्दै त्यो कोर टिम भनेको के हो भन्ने प्रश्न गर्दै सांसद गुरुङले उक्त कोर टिम बारे पनि छानबिन हुनुपर्ने बताए। प्रतिनिधि सभा सदस्य श्रेष्ठले गरेको कुराकानी भ्रष्टाचार कमिसन आदि बारे सांसद चुप लागेर बस्न नहुने उल्लेख गर्दै उनले संसदीय छानबिन समिति गठनको माग राखे। आजकै दिनमा यही बैठकबाट एउटा संसदीय समिति बनाएर यो घटनाको निष्पक्ष छानबिन गर्नका लागि म माग गर्दछु, गुरुङले भने।
राष्ट्रपति कार्यालयले फोहोर व्यवस्थापन गर्ने निजी संस्थालाई फोन गरेर फोहोर उठाइदिन अनुरोध गरेको छ। शीतल निवास र त्यस वरपरको क्षेत्रबाट फोहोर सङ्कलन गर्दै आएको परिवर्तन सेवा प्रणालीलाई शीतल निवासले टेलिफोन गरेर फोहोर उठाइदिन भनेको हो। तर फोहोर मैला उठाएर बन्चारे डाँडामा लैजानु पर्ने भएकाले त्यहाँ महानगरले नलैजान निर्देशन दिएकाले फोहोर नउठाएको परिवर्तन सेवा प्रणालीका सञ्चालक मित्र प्रसाद घिमिरेले बताए। हामीलाई फोहोर उठाउन राष्ट्रपति कार्यालयबाट फोन आए पनि फोहोर नउठाउनु भन्ने महानगरको मेयरको निर्देशनले उठाएका छैनौं, सञ्चालक घिमिरेले भने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबारबाट फोहोर नउठाउन निर्देशन दिएपछि अहिले प्रधानमन्त्री कार्यालय सहित सिंहदरबार भित्रका कार्यालयबाट पनि फोहोर उठेको छैन। फोहोर मैला व्यवस्थापन संघका अनुसार सरकारी कार्यालयबाट दैनिक करिब 9 टन फोहोर संकलन हुन्छ। महानगरपालिकाले फोहोर नउठाउन दिएको निर्देशन कायम भएसम्म फोहोर नउठ्ने संघले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग तत्काल वार्ता गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। मेयर बालेन शाहले संघीय सरकारप्रति असहमति प्रकट गर्दै सिंहदरबार भित्रको फोहोर नउठाउन निर्देशन दिएका छन्। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै काठमाडौँ 4बाट निर्वाचित सांसद थापाले यस विषयमा तत्काल बालेन शाहसँग वार्ता गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। प्रधानमन्त्रीलाई मेरो आग्रह छ, काठमाडौँ महानगरपालिका प्रमुखसँग तत्काल वार्ता गरियोस्, जायज माग पूरा गरियोस्। यसमा काठमाडौँबाट निर्वाचित जनप्रतिनिधिलाई पनि सहभागी गराइयोस्, उनले भने। संघीय सरकारले बनाउनु पर्ने कानून नबनाउँदा र अन्तर्तह समन्वयन गर्नुपर्ने संयन्त्रहरूलाई सक्रिय नराख्दा स्थानीय तह र प्रदेशहरूले राम्रोसँग काम गर्न नसकेको थापाले बताए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले संघीयताको खर्च नेपाली जनताले धान्न नसक्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केसीले सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रममा आफूहरूको असहमति रहेको बताउँदै संघीयता खारेज गर्नुपर्ने बताएका हुन्। उनले चैत 23 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर न्यूनतम साझा कार्यक्रममा समेटिएका विषयहरूमा आफ्नो पार्टीको असहमति रहेको बताउँदै हस्ताक्षर आएकोमा आपत्ति जनाए। न्यूनतम साझा कार्यक्रममा समेटिएका संघीयता, नागरिकता र संक्रमणकालीन न्यायको विषयमा विमति राख्दै आइरहेको थियो। न्यूनतम कार्यक्रममा हाम्रो पनि सहमति गर्यो भन्ने कुरा बाहिर आयो। यसले जनतामा भ्रम पर्यो। हामीले संघीयता नेपाली जनताले बोक्नै सक्दैन। सांसदको संख्या मात्रै 884 छ। त्यस अनुसारका मन्त्री छन्। यो खर्च जनताले धान्न नसक्ने संघीयता खारेज गर्नुपर्छ, केसीले भने। राष्ट्रिय सभाका सदस्य महेश कुमार महराले विस्तृत शान्ति सम्झौतालाई भङ्ग गर्ने प्रयासहरू हुन थालेको बताएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद महराले भने विस्तृत शान्ति सम्झौतालाई भङ्ग गरेर फेरि देशलाई द्वन्द्वतिर लैजाने किसिमका अभिव्यक्तिहरू, घटनाक्रमहरू भइरहेका छन्। 10 वर्ष जनयुद्धको जगमा नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र आएको उल्लेख गर्दै उनले त्यसलाई अन्यथा व्याख्या नगर्न आग्रह गरे। जनयुद्धले ल्याएको उपलब्धि मान्ने तर जनयुद्धलाई नमान्ने हुन नसक्ने उनको भनाइ थियो। जनयुद्धलाई अपराधीकरण गरेर माओवादी नेताहरूलाई जेल हाल्ने सपना नदेख्न आग्रह गर्दै उनले भने शान्ति प्रक्रियालाई अल्झाएर माओवादी नेताहरूलाई जेल कोच्ने सपना जुन देखिरहेको छ, कसैले त्यो सपना देख्छ भने त्यो दिवा सपना हुनेछ, त्यो पूरा हुने छैन। प्रहरीले 25 वर्षदेखि फरार एक प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको तेमाल गाउँपालिका 3 घर भई हाल स्वयम्भूको भगवान पाउ बस्ने 59 वर्षीय प्रेम लामा भन्ने ओम बहादुर तामाङ रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई स्वयम्भूबाट पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय काभ्रे पठाइएको प्रहरीले जनाएको छ। उनी जीव मास्ने बेच्ने मुद्दाको अनुसन्धानका सिलसिलामा फरार रहेका थिए। भारतको उत्तर प्रदेशमा आफ्नै बिहेमा हवाई फायर गर्ने एकजना बेहुली बेपत्ता भएकी छिन्। बिहेमा स्वयम्वर गरे लगत्तै दुलाहासँगै बसेकी बेहुलीले पिस्तोलबाट 4 राउन्ड हवाई फायर गरेकी थिइन्। उनले हवाई फायर भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले उनको खोजी गरिरहेको छ। उनी विरुद्ध मुद्दा पनि दर्ता गरेको प्रहरीले जनाएको छ। भिडियोमा छेउमै बसेका एकजना युवकले स्वयम्वरपछि बेहुलीको हातमा रिभल्भर थमाउँछन्, जसबाट बेहुलीले 4 राउन्ड हवाई फायर गर्छिन् र रिभल्भर युवकको हातमा थमाउँछिन्। यो भिडियो बेहुलीकै एकजना साथीले सामाजिक सञ्जालमा राखेकी थिइन्। प्रहरीले पक्राउ गर्ने डरले उनी बेपत्ता भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतका धेरै ठाउँमा खुसियाली मनाउँदा बन्दुक पड्काउने चलन छ। सिराहाको मिच्रैया बजारका सुकुम्बासी तथा व्यापारीहरू आन्दोलनमा उत्रिएका छन्। बजारमा झण्डै 7 दशकदेखि घर बनाएर बसोबास तथा व्यापार व्यवसाय गर्दै आएका सुकुम्बासी र व्यापारीहरूको घर नगरपालिकाले भत्काइदिएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। नगरपालिकाले आफूहरूमाथि ज्यादती गरेको भन्दै उनीहरूले मिच्रैयामा र्याली प्रदर्शन गरे।
नगरपालिका जनताका लागि अभिभावकीय भूमिका निर्वाह गर्नुपर्नेमा उल्टो जनतामाथि शासन गर्न खोजेको उनीहरूको आरोप छ। गाउँ ब्लक र बहाल विक्टोरीको जग्गा अतिक्रमण गरिएको भन्दै केही समय अघि उक्त जग्गामा बनेका संरचनाहरू नगरपालिकाले स्थानीयको विरोधका बावजुद भत्काइदिएको थियो। तर नगरपालिकाले आफूहरूको बस्ने तथा व्यवसाय गरेर बाँच्ने सुनिश्चितता नै नगरी चालेको यो कदमले बेघर बनेको, व्यापार व्यवसाय बन्द हुँदा रोजीरोटीको आधार नै गुमेको लगायतका दुखेसो उनीहरूको छ। आफूहरूलाई बस्न र व्यापार गर्नका निम्ति तत्काल व्यवस्था गर्नुपर्ने, नगरपालिकाले घर भत्काउँदा भएको क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति दिनुपर्ने, बस्दै आएको जग्गाको लालपूर्जा दिनुपर्ने, आफूहरूमाथि ज्यादती भएकाले छानबिन गरी न्याय दिनुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। आफूहरूको मागको सुनवाई नभए सशक्त आन्दोलन गर्ने चेतावनी उनीहरूको रहेको छ। राष्ट्रिय सभाका नेकपा एमालेकी सांसद दिलकुमारी रावलले 2 करोड घुस प्रकरणको अडियो सार्वजनिक भएपछि विवादमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद ढाका कुमार श्रेष्ठबारे सत्य तथ्य छानबिन गरी कारबाही गर्न सरकारसँग माग गरेकी छन्। सोमबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले घुस लिने र दिने दुवै राष्ट्रको शत्रु भएकाले घुस लिने काममा निलम्बित सांसद श्रेष्ठ मुछिएका होइनन्, सत्य तथ्य छानबिन गरी कारबाही गर्न सरकारसँग माग गरेकी हुन्। सांसद श्रेष्ठले मन्त्री बन्नका लागि 2 करोड चाहिएको भन्दै व्यवसायी दुर्गा परसाईसँग पैसा मागेको अडियो विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएपछि त्यो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई निलम्बन गरी 24 घण्टे स्पष्टीकरण सोधेको छ। सांसद रावलले त्यस्ता घटना सत्य हुन् वा होइनन् तथ्य बाहिर ल्याउन सरकारले तत्काल छानबिन गर्नुपर्ने बताइन्। उनले भनिन्, हामीले देखिरहेका छौं अहिले 2 करोडको अडियो एकदमै भाइरल भइरहेको छ। यसमा सरकारको के छ? यो के हो? यसको सत्य तथ्य के हो? हामीले भनिरहेका छौं घुस लिने र दिने राज्यको शत्रु हो। यो कारबाहीको दायरामा आउनुपर्छ भनिरहँदा, यो घटना आइरहँदा, यो पार्टी विशेषको भन्दा पनि पार्टीले कारबाही गर्ने भन्दा पनि राज्य सरकारले यसको सत्य तथ्य छानबिन गरेर कारबाहीका दायरामा ल्याउन नेपाल सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। सांसद रावलले सरकारलाई संविधान र कानून अनुसार अघि बढ्न पनि ध्यानाकर्षण गराइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट मार्फत केही नयाँ र गुणात्मक प्रकृतिका परियोजना अगाडि बढाउने बताएका छन्। प्रधानमन्त्रीले नेपाल चेम्बर अफ कमर्सको 72औं साधारण सभालाई सम्बोधन गर्दै परम्परागत सोचबाट माथि उठेर विगतभन्दा भिन्न, विगतभन्दा नयाँ, विगतभन्दा गुणात्मक केही नीति, कार्यक्रम र योजनाहरू अगाडि बढाउने गृह कार्य भइरहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले भने नेपाल सरकार आर्थिक वर्ष 2080-81 को नीति, कार्यक्रम र बजेट निर्माणको पूर्व सन्ध्यामा छ। परम्परागत सोच, नीति, कार्यक्रम र बजेटबाट मुलुकको समृद्धि सम्भव छैन। सरकारले यसपटक विगतभन्दा भिन्न, विगतभन्दा नयाँ, विगतभन्दा गुणात्मक केही नीति, कार्यक्रम र योजनाहरू अगाडि बढाउने गृह कार्य गरिरहेको छ ताकि जसबाट मुलुकको विकास र समृद्धिमा गुणात्मक योगदान दिन सकियोस्। भविष्यमा आउने सरकारहरूले समेत त्यसबाट प्रेरणा लिन सकुन्। नेकपा एमालेले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सोमबार बसेको एमाले संसदीय दलको बैठकले मुख्यमन्त्री राजकुमार शर्मा नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। सोमबारदेखि लागू हुने गरी समर्थन फिर्ता लिएको एमाले कर्णाली प्रदेश सभा दलका नेता यामलाल कण्डेलले जानकारी दिए। यसअघि आइतबार सुरुमा सरकार गठन गर्दा मन्त्री बनेका 3 जनाले पदबाट राजीनामा दिएका थिए। शर्मा नेतृत्वको सरकारमा आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार शाह, सामाजिक विकास मन्त्री टेकराज पछाई र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जितबहादुर मल्लले राजीनामा दिएका थिए। उनीहरूले वर्तमान राजनीति परिप्रेक्ष्यमा मुख्यमन्त्रीलाई काम गर्न सहजता प्रदान गर्ने उद्देश्यले राजीनामा दिएको बताएका छन्। नेकपा एमालेले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री शर्माले तेस्रो पटक विश्वासको मत लिनुपर्ने भएको छ। यसअघि फागुन 18 गते राप्रपाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शर्माले चैत 17 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यसबेला राप्रपा बाहेक एमाले, कांग्रेस र नेकपा एकीकृत समाजवादीले उनलाई विश्वासको मत दिएका थिए। 40 सदस्यीय कर्णाली प्रदेश सभामा राप्रपाका 1 जना सांसद छन्, एमालेका 10 जना सांसद छन्। यस्तै नेकपा माओवादी केन्द्रका 13, नेपाली कांग्रेसका 14, समाजवादीका 1 र स्वतन्त्र 1 जना सांसद छन्। निर्वासनमा रहेका तिब्बती धर्मगुरु दलाई लामाले हालै भएको एक घटनामा माफी मागेका छन्। भारतको हिमाञ्चल प्रदेशको धर्मशालामा बस्दै आएका दलाई लामाको एक बालकसँगको भिडियो केही दिनअघि सामाजिक सञ्जालमा भाइरल भएको थियो। उक्त भिडियोमा दलाई लामाले बालकलाई अँगालेको र उनको ओठमा चुम्बन गरेका छन्। ओठमा चुम्बन गरेपछि उनले ती बालकलाई मेरो जिब्रो चुस्न सक्छौ भनेर सोध्छन्। दलाई लामाको उक्त व्यवहारको तीव्र आलोचना भएपछि उनले सोमबार माफी मागेका हुन्। दलाई लामाको सामाजिक सञ्जालमा राखिएको वक्तव्यमा उनले आफूले भेटेका मानिसहरूसँग निर्दोष तरिकाले जिस्किनी गरेको उल्लेख गरेका छन्। उक्त बोली र व्यवहारबाट ती बालक र उनका परिवारलाई चोट पुगेको भए माफी माग्न चाहन्छु, दलाई लामाको वक्तव्यमा भनिएको छ। उनले उक्त घटनाप्रति खेद पनि व्यक्त गरेका छन्।
हवस् त दर्शकवृन्द, आजका सम्पूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरिरहेका समाचारहरूप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। हाम्रो फेरि भेट हुन्छ अर्को समाचारहरूको अपडेट लिएर। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। अहिलेलाई छुट्टिन्छौँ। नमस्कार।